इस कार्यक्रम का सभापति महोदय, मंच में आसीन पूर्व मंत्री एवं नेपाली कांग्रेस का नेता रामशरण महतो, पूर्व सेनापति रुखमांग कटवालजू लगायत अतिथिजीहरू, सम्मानित व्यक्तित्वहरू र सम्पूर्ण नेपाल र नेपालीलाई माया गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई आज यस कार्यक्रममा बोलाएर केही कुरा राख्ने अवसर दिनुभएकोमा आयोजक मित्रहरूप्रति हार्दिक कृतज्ञता आभार प्रकट गर्न चाहन्छु। राष्ट्रिय पोसाक राष्ट्रलाई माया गर्नेहरूले राष्ट्रिय पोसाकलाई पनि माया गर्नुपर्छ भन्ने मलाई लाग्छ। भत्काउने नाममा राम्रो नराम्रो सबै कुरालाई भत्काएर अनि फेरि सम्हाल्छु सम्हाल्नलाई धेरै गाह्रो भयो भन्नेले बेलैमा भत्काउने कुरा भत्काउनु हुन्छ कि हुँदैन भने सोच्नु पर्थ्यो भन्ने मलाई लाग्छ। हामीले कुनै जाति जनजाति का भाषा वेशभूषा वा उहाँहरूको परम्परा केही कुरालाई हामी विस्थापित गर्न चाहन्छौँ, संरक्षण गर्न चाहन्छौँ। नेपाल बहुजातीय बहुपहिचान सहितको बहुभाषिक मुलुक हो, तर सबै आफ्नो पहिचान अलग पहिचान एकै ठाउँमा अलग अलग पहिचान खोज्ने हो भने पाउन कठिन छ, कठिन छ। त्यस कारणले गर्दा टोपी लाउनेलाई पनि माया गर्नुपर्छ, धोती लाउनेलाई पनि माया गर्नुपर्छ भने मैले निरन्तर भन्दै आएको छु र टोपीलाई पनि कमजोर ठान्नु हुँदैन, धोतीलाई पनि कमजोर ठान्नु हुँदैन। म फेरि पनि सम्झिन चाहन्छु 2048 सालमा पहिलो पटक प्रतिनिधि सभामा आउँदा गरममा जेठ असार महिनामा दौरा सुरुवाल टोपी जुत्ता मोजा लाएर हिँड्दाखेरि धेरै हामीलाई पनि अप्ठ्यारो परेको थियो, तर यही कुरा चाहिँ पहाडमा यही कुरा हिमालमा धेरै अप्ठ्यारो हुँदैन, तर तराईमा गरममा चाहिँ अप्ठ्यारो हुन्छ। त्यतिखेर हामीले अलिकति यसमा केही कुकुलोपन आओस् किनभने सधैँ सिंहदरबारमा त्यही लाएर जानुपर्ने स्थिति थियो। त्यतिखेर हाम्रा नेता जननेता कमरेड मदन भण्डारीले परिस्थितिलाई बुझेर हामीसँग एउटा कुरा चाहिँ भन्नुभयो कि सहज र सरल हुनेले सधैँ लाउनुहोस्, जलाई सहज र सरल छैन, तपाईँहरूले कमसे कम तिनवटा अवस्थामा राष्ट्रिय ड्रेस अनिवार्य लाउनु, एउटा राष्ट्र प्रमुखले सम्बोधन गर्ने दिन, अर्को विदेशी राष्ट्र प्रमुखले सम्बोधन गर्ने दिन, अर्को कुनै विदेशी कूटनीतिज्ञसँग तपाईँ कुरा गर्दै हुनुहुन्छ भने त्यति
यतिखेर स्वदेशमा होस् या विदेशमा राष्ट्रिय ड्रेस लाएकै हुनुपर्छ। म अहिले पनि शिरोधार्य गरेर यो भावनालाई बोकेर हिँडेको छु। कोही साथीले मलाई भन्नुभयो भने सुत्ने बेलामा पनि किन अर्को ड्रेस लाउनु भयो भने सुत्ने बेलामा लाउने ड्रेस सहजता हो, कुन बेलामा कुन ड्रेस लाउँदाखेरि सहजता हुन्छ त्यो लगाऊ, तर राष्ट्रको पहिचान दिनुपर्ने ठाउँमा राष्ट्रिय ड्रेस नै लाउ। त्यस कारणले म फेरि भन्न चाहन्छु, यो भत्काउने म लाउँदिन भन्ने अथवा राष्ट्रिय ड्रेसको आवश्यकता नै छैन भन्ने ठान्ने, राष्ट्रको पहिचान दिनु पर्यो भने म बारम्बार भन्ने गरेका छु कि यदि तपाईँ युएनओमा जानुभयो भने नेपालको पहिचान दिनुहुन्छ कि राई लिम्बू यादव गुरुङ मगरको पहिचान दिनुहुन्छ राष्ट्रसङ्घमा के को पहिचान दिनु? त्यस कारण त्यहाँ नेपालको पहिचान छ। त्यस कारण मलाई लाग्छ छिट्टै सरकारले एउटा संस्कृतिविदेखि लिएर सबै पक्षलाई राखेर उहाँहरूको सुझाव लिएर राष्ट्रिय अरू पोसाकहरू पनि राष्ट्रिय पोसाक हुन् तर राष्ट्रिय सरकारी पोसाकको घोषणा गर्नुपर्छ भनेर सबैको सहमति भयो। ल यो दौरा सुरुवाल टोपी नै हो भने मलाई कुनै आपत्ति छैन, तर यसमा पनि थप केही कुराको सहमति भयो भने मान्न म तयार छु, हामी तयार हुनुपर्छ भन्ने लाग्छ। जसको मनमा दुविधा हुन्छ, जसको मनमा दुविधा हुन्छ उसले एक बनाउन दिँदैन र जहिले पनि अर्को थापी अनेकको कुरा मात्र गरिरहन्छ। त्यस कारण मेरो मनमा कुनै दुविधा छैन, म चाहिँ अनेक कुरा होइन एउटै चाहन्छु, नेपाललाई जोड्ने, नेपाललाई संरक्षण गर्ने, नेपालीको भावना एउटै हुने र नेपालको पहिचान जहाँ भए पनि एउटै दिने गरी निरन्तर लागिरहेको हुनाले गर्दाखेरि म फेरि पनि आग्रह गर्न चाहन्छु कि एकजुट भएर सबै समस्याको समाधान गर्छौँ। भर्खर निर्वाचन भएको छ, अब नयाँ सरकार आउँछ, अब चाहिँ हामी मिलेर यो समस्याको पनि समाधान छिट्टै गरेर अन्यलाई हटाउँछौँ भन्ने विश्वास दिँदै फेरि पनि यहाँ बोलाएर जुन उत्साहको साथ यहाँहरूले कार्यक्रम आयोजना गर्नुभएको छ, यो पाँचौँ वर्ष भइसकेको रहेछ, अर्को छैटौँ वर्ष यसरी माग गरेर मनाउनु पर्ने दिन नआओस्, यही आशा र विश्वास राख्दै म यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद।